guys, good morning. Welcome back to my channel. So we just woke up and got ready. We are going out today and right now I'm also cooking my brekkie. Let me show you what I'm eating today. So this is what we are eating today. English breakfast, beans, hash brown, eggs. It's kind of burnt but it is alright. Some mushrooms and some tomatoes with some toast. Looks delicious. Yummy. I don't know if you guys can see, तर स्नो पर्दैछ भर्खरै स्टार्ट भएको. आज र भोलि चाहिँ स्नो पर्छ भनेको थियो. And look at this guys. मार्चमा पनि स्नो हुन्छ युकेमा चाहिँ. मलाई चाहिँ मन पर्छ स्नो. So I'm happy. So guys, अहिले चाहिँ हामी लिडलमा आएको क्विक पप इन हुनको लागि मात्रै. हामी चाहिँ अहिले एउटा प्लाजामा जाँदै हो. त्यो प्लाजामा चाहिँ कार पार्क छ तर त्यसले चाहिँ कार्ड लिँदैन, क्याश पनि लिँदैन, कोइन्स मात्रै लिन्छ. त्यही भएर क्विक चेन्ज गर्नको लागि आएको. अनि इट्स स्नोइङ एन्ड इट इज सो ब्युटिफुल. आई विश यु गाइज वेयर हियर. इट इज सो म्याजिकल आउट हियर. स्टिल स्नो पर्दैछ गाइज. आज चाहिँ स्योर हिउँले चाहिँ ढाकिन्छ युके. आइ एम प्रिटी स्योर. एकदमै जोरले हिउँ पर्दैछ अनि वेदर पनि -1 डिग्री थियो अघि नै मैले चेक गर्दाखेरि चाहिँ. सो बी प्रिपेयर्ड एन्ड स्टे वार्म एन्ड कोजी. ये हाम्रो पेस्ट्री आइपुग्यो. इट लुक्स सो यमी. ये अहिले हामी यो मार्केटतिर हो. एज यु गाइज क्यान सी यतातिर भेजिटेबलहरू अनि घरमा पाउने सामानहरू चाहिँ एकदम चिपमा पाउँछ. सबै पाउने क्या. हेर न त्यस्तो धागो नि पाउँदो रहेछ. मलाई मनपर्छ नि सिलाउने क्या. लुक एट मी. अहिले चाहिँ एकदमै जाडो छ त्यही भएर मैले मफलर यसरी लगाएको. कस्तो डेन्जर स्नो परेको थियो अघि. हामीले चाहिँ एउटा कार्पेट मन पराएको छ. त्यसलाई चाहिँ 15 पाउन्ड रे. अनि वी डोन्ट ह्याभ इनफ क्यास. सो हामी चाहिँ क्यास पोइन्टमा गएर क्यास लिएर आउँछौँ पहिला एन्ड देन वी विल बाई द्याट वान. अहिले चाहिँ हामी प्लाजाभित्र आइपुग्यो. यो प्लाजा चाहिँ एकदमै ठुलो छ. यो हो केटाहरूको स्किन केयर. निभिया छ, लोरियल छ, फेस वासहरू पनि छ. म चाहिँ यहाँ मेरो फेभरेट कन्सिलर अरू सेडमा पनि लिन आएको थिएँ तर इट्स अल आउट अफ स्टक. के को गिफ्टहरू रहेछ. क्युट. मन पर्यो मलाई. सानोमा पनि छ. रोलेक्स हेर्दै हो अहिले चाहिँ हामी. रोलेक्स चाहिँ मेरो ड्रिम वाच हो. म चाहिँ अहिले यो योर्स भन्ने सपमा जान लाग्यो. यसमा चाहिँ अलि मोटो मान्छेहरूले लाउने लुगाहरू पाउँछ. सो लेट्स सी के छ यो सपमा. अहिले चाहिँ म क्विज भन्ने सपमा हो. यसमा चाहिँ एकदम राम्रो पार्टी वेयरको लुगाहरू पाउँछ, क्याजुअल वेयर पनि पाउँछ. Look at this. अहिले चाहिँ हामी फाउन्टेनमा हो. कति क्युट. यो भयो. क्युट.
चाहिँ कस्तो छ मलाई चाहिँ मन पर्यो यो पिंक चाहिँ मेरो फेभरेट हो अहिले सम्मको यो कालो पनि एकदम दामी लाग्यो लुक एट दिस यो कुखुराको भाले कस्तो भन्ने यो वाला चाहिँ एकदमै कुल लाग्यो मलाई चाहिँ look at this isn't it pretty I just love this rainbow colored diary यो डायरी चाहिँ 1 पाउन्डको चाहिँ 4 वटा आउँदो रहेछ कति सानो क्यूट क्यूट बाबू यहाँ हेर न काड के तास खेल्ने काड वो यो त अति ठुलो हो ल हेर सानो र ठुलो राम्रो छ है ग्रिन टी खान्छ नि त अनि तिमीले लियो नि त नि अहिले चाहिँ हामी टीके मैक्स मा हो एन्ड लुक व्हाट आई फाउन्ड सिल्भर को नेकलेस यो क्राइस्ट वाला नि छ लुक एट दिस वान राउन्ड वाला बिचमा चाहिँ डायमन्ड छ फूड सैंडविचहरु छ ससेज रोल छ पिज्जा पनि छ ड्रिंक्सहरु केक छ ओ माय गॉड आई वान्ट सम केक looks so delicious wow sushi my favorite lunch मा चाहिँ आज I want some sushi मैले चाहिँ प्राय जसो यो 13 पाउन्ड वाला सुशी खान्छु यो वाला यो चाहिँ मेरो फेभरेट हो यहाँ अरु सुशीहरु पनि छ as you guys can see so we decided to eat McDonald's and some sushi यो चाहिँ मायो चिकन हो यो चाहिँ चिप्स यो चाहिँ बर्गर मेरो बुढाको अनि हाम्रो ड्रिंक स्नो परिरहेको छ मेरो यो गलमन्दी इज ब्याक अगेन हामी चाहिँ अहिले प्लाजाबाट चाहिँ निस्किसक्यो तर हामी यहाँ एउटा शपमा जान छ चाइनिज सुपरमार्केट हो चाइनिज सुपरमार्केट Look at this guys कति सारो स्नो परेको हाम्रो अगाडिको स्क्रिन नै होल कभर भइगएको छ Yay! Look at this. So guys, we just arrived home and it feels so good to be home. Plaza ma chai hamle धेरै कुरा किनेन, so I will show you what I got in my next vlog. And yes guys, thanks for watching my videos. Please make sure to like, share and hit the notification bell for more. Stay tuned. See you soon. Bye. Look at this guys. मेरो घडी चाहिँ मेरो बुढाले फिक्स गरिदिएको छ and it looks so good. I just love it. Look at that. Isn't it pretty? Love it. Thank you, Buddha. Bye, guys.